विराटनगरमा यही जेठ 23 र 24 गते उपप्रमुखहरूको राष्ट्रिय सम्मेलन हुन गइरहेको छ। सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको आयोजक तथा विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले जानकारी दिनुभयो। आउनुपर्ने उपप्रमुखहरूको कन्फर्मेसन आइसकेको छ। स्थलगत वीरेन्द्र सभागृहमा हामीले चाहिँ यो 2 दिनको कार्यक्रम आयोजना गर्नेछौँ। वीरेन्द्र सभागृहको सम्पूर्ण तयारी अहिले भइसक्न लागेको अवस्थामा रहेको छ। लगभग हामी अब यो कार्यक्रमको सम्पूर्ण तयारीको अन्तिम चरणमा छौँ। उपप्रमुख कार्कीका अनुसार सम्मेलनले देशभरका स्थानीय तहका उपप्रमुखहरूले भोगिरहेका समस्या र चुनौतीहरूको सम्बोधन गर्नेछ। साथै यो सम्मेलन ऐतिहासिक हुने दाबी पनि उहाँले गर्नुभयो। यो सम्मेलन हामीले धेरै मेहनत गरेर धेरै प्रयास गरेर यसको चाहिँ एउटा ऐतिहासिक सम्मेलन यसलाई बनाउने तयारीको साथ हामीले गरेका छौँ। यो सम्मेलन पश्चात चाहिँ एउटा विराटनगर घोषणापत्र भनेर हामी निकाल्छौँ र त्यो विराटनगर घोषणापत्र चाहिँ हामी सम्माननीय प्रधानमन्त्री समक्ष लगेर उहाँलाई पेश गर्छौँ र नीतिगत रूपमा कानुनबद्ध रूपमा संशोधन गर्नुपर्ने कुराहरू चाहिँ नि माथिबाटै त्यसलाई संशोधन गरियोस् भन्ने कुराको हामी चाहिँ उहाँ समक्ष अपिल गर्छौँ र त्यसलाई संशोधन भए पश्चात चाहिँ नि अब हामी उपप्रमुखहरूको चाहिँ 2 वर्ष मात्र कार्यकाल छ, तर हामीले झेलेका हामीले फेस गरेका थुप्रै कठिनाइहरू चाहिँ नि अब आउने उपप्रमुखहरूले चाहिँ नि उहाँहरूले फेस नगर्नु परोस् भनेर यो सम्मेलन गरिएको छ। पक्कै पनि यो सम्मेलनले त्यो कुरालाई चाहिँ एड्रेस गर्छ। सम्मेलनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यता रहनेछ। देशका अधिकांश स्थानीय तहमा महिला उपप्रमुख रहेको सन्दर्भमा नेपालकै पहिलो महिला राष्ट्रपतिको उपस्थिति महिलाहरूलाई नेतृत्वदायी भूमिकामा अघि बढ्न थप हौसला दिने विश्वास व्यक्त गरिएको छ। अहिले समग्र रूपमा हेर्नु पर्दाखेरि उपप्रमुखहरू प्रायःजसो महिलाहरू हुनुहुन्छ र एउटा महिला चाहिँ नै राजनीति गरिरहँदाखेरि ऊ कहाँसम्म पुग्न सक्छ भन्दाखेरि अहिलेको राष्ट्रपति चाहिँ नि सम्पूर्ण महिला दिदीबहिनीहरूको एउटा आइडल। हामी महिला भएर राजनीतिमा लागिरहँदा काम गरिरहँदाखेरि चाहिँ राष्ट्रपतिसम्म पनि हामी हुन सक्छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पूर्व राष्ट्रपति हुनुभएको कारणले गर्दाखेरि यो सम्मेलनमा सम्पूर्ण महिला दिदीबहिनीहरू नै म्याक्सिमम सहभागी हुनुभएको कारणले गर्दा हामीले उहाँलाई नै रोजेका हौँ। उक्त सम्मेलनले नीति निर्माणदेखि कार्यान्वयनसम्म उपप्रमुखहरूको भूमिकालाई मजबुत बनाउने अपेक्षा गरिएको छ। सम्मेलनमा 6 वटै महानगरपालिका र देशभरबाट 200 भन्दा बढी उपप्रमुखहरूको सहभागिता रहने पनि उपप्रमुख कार्कीले बताउनुभयो। अहिलेसम्म हामीले चाहिँ नि 6 वटा महानगरपालिका र सम्पूर्ण उपमहानगरपालिका, कोशी प्रदेशको सम्पूर्ण गाउँपालिका नगरपालिका र अरू प्रदेशहरूको चाहिँ नि हामीले समग्र जिल्ला र प्रतिनिधित्व गर्ने गरी बोलाएका छौँ र आजसम्म हाम्रो 200 उपप्रमुखहरूको चाहिँ नि कन्फर्मेसन आइसकेको अवस्था छ।